यो देशलाई चुस्ने भ्रष्टहरूको खल्तीबाट घरबाट बैंक खाताबाट निकालेर गर्नेछु त्यसको असुली भ्रष्टाचारीको महलमा आँखा लगाइरहेका प्रचण्डलाई त्यो अपराधीलाई तिमारे मारे तिमारे तिमारे हामी तिमलाई सलाम गर्छौ घरै प्रचण्डलाई प्रहरीले च्याप्पै छोपे रविलाई हराउन पैसा बाँड्दै हिँडेको खुलासा आज भोट हाल्ने दिन यस्तो छ चितवनमा सबै नेताको अगाडि रविको न्याय हुने रविलाई मुद्दा हाल्ने युवराज भर्खरै पक्राउ रविलाई जेल हाल्छु भन्थे आफै गए जेल रविलाई हराउन राता रात यस्तो खेल मतदातालाई मार्नेसम्मको धम्की रविको चालक बारे हस्पिटलले मुख खोल्यो मेडिकल रिपोर्ट चालक थापाको अवस्था चिन्ताजनक रविलाई चुनावमा हराउन यस्तो सेटिङ रातारात रविलाई पक्राउ गरेर सुनियो रेणु दाहालले गरिन् बुथ कब्जा रविका ड्राइभर बाट खसे अवस्था नाजुक छ रवि लामिछानेको घरबाट लाइभ भिडियो उपनिर्वाचनको मुखमै राजा ज्ञानेन्द्रको सम्बोधन अधिवक्ताले खोलिदिए रविको जनलहरको एक एक रहस्य प्रचण्ड सरकारलाई घुँडा टेकाउँदै थोरै बालनले चेदरबारभित्रै फोहोर लुकाउन बाध्य प्रचण्डले लगाए रविमाथि गम्भीर आरोप रविसँग किन डराएका छन् पुराना दलहरू भ्रष्टाचार काण्डमा जेल कोच्ने चेतावनी चितवनको आमसभामा देखियो अचम्म मौन अवधि सुरु पुनको रिपोर्टिङ 12 करोडमा नमिले न्यायाधीशलाई मार्ने वार्ता नगरी डरले भागे न्यायाधीश दुःख पर्दा जनता सिंह दरबार संसद भवन किन जाँदैछन् रवि लामिछाने भर्खरै रविमाथि चितवनमा ढुङ्गा हानियो रवि चोर चितवन छोड भन्दै आक्रमण रवि भागे रविको हार निश्चित देखियो उपनिर्वाचनको 18 घण्टा अगाडि ओलीले दिए चितवनमा रविलाई भोट हाल्न कार्यकर्तालाई निर्देशन रवि समर्थकले गरे ओलीको जय जयकार रविका चालक सम्मुखी श्रीमती हृदय मिडियामा बाहिरियो कल्पना गर्न नसकिने रहस्य चालक सम्मु बोल्न थाले यस्तो रहेछ वास्तविकता रविको क्रेस देखेर गठबन्धनमा रुवावासी गठबन्धनले मैदानमा तारो शीर्ष नेताहरू दुर्गा परसाई भर्खरै पक्राउ रवि लामिछाने दर्ता गराएका थिए मुद्दा रविको श्रीमतीलाई चरित्रहीन भनेका थिए दर्शक महानुभावहरू नमस्कार हार्दिक स्वागत छ तपाईँहरू सम्पूर्णलाई कुबेर अनलाइन टिभीको न्युज बुलेटिनमा अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी सँगै आउने बेल आइकनलाई दबाई हामीसँग जोडिनु होला दर्शकबिन तपाईँ कहाँदेखि हेर्दै हुनुहुन्छ अनि के भन्न चाहनुहुन्छ यस विषयमा आफ्नो मनमा लागेका प्रतिक्रियाहरू अवश्य कमेन्ट गर्नुहोला र यो भिडियोलाई अन्तिमसम्म हेरी धेरैभन्दा धेरै सेयर गर्नुहोला ताकि तपाईँले गरेको एक सेयरले यो भिडियो सबै नेपालीको हात हातमा पुगोस् आउनुहोस् दर्शक महानुभावहरू सुरु गरौँ आजको महत्वपूर्ण जानकारी रवि लामिछानेका चालक थापाको अवस्था चिन्ताजनक राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेका सवारी चालक दिलबहादुर थापा सम्भुको स्वास्थ्य अवस्था चिन्ताजनक रहेको छ मेडासिटी अस्पताल सूत्रका अनुसार उनको अवस्था क्रिटिकल रहेको छ उनको मुटुको चालन रक्तचाप चिकित्सकीय उपकरणका सहायताले मेन्टेन गरिएको बताइएको छ उनको अवस्था अत्यन्तै क्रिटिकल छ अहिले मेसिनको सहायताले मुटुको चाल र रक्तचाप मेन्टेन गरिएको छ अस्पताल श्रोताले जानकारी दिएको छ थापा सोमबार वैशाख 4 गते बिहान चितवन स्थित रवि लामिछानेको घरको छतबाट खसेको अवस्थामा फेला परेका थिए राति सुत्नका लागि छतमा गएका उनी बिहान घाइते अवस्थामा फेला परेपछि उपचारको लागि चितवनको पुरानो मेडिकल कलेज पुर्याइएको थियो चितवनबाट उनलाई वैशाख 5 गते नेपाली सेनाको हेलिकप्टरबाट ललितपुरको मेडा सिटी अस्पताल ल्याएको थियो दर्शक पनि यसै गरी लागौँ अब अर्को समाचारतर्फ सभामुखलाई 6 प्रश्न संसद ढाका कुमार श्रेष्ठ बारे केही प्रक्रिया अघि बढाउनु भयो गत चैत 29 गते राष्ट्रिय स्वतन्त्र पार्टीले सांसद ढाका कुमार श्रेष्ठलाई पार्टीको साधारण सदस्य नरहने गरी कारवाही गरेको थियो मेडिकल व्यवसायी दुर्गा मितिदेखि 15 दिनभित्र सभामुखले संविधानको धारा 90 बमोजिम प्रतिनिधि सभा सदस्यको स्थान रिक्त भएको सूचना संसदमा जानकारी गराउने युवा सदन नचलेको बेला सूचना टाँस गरेर जानकारी गराउनु पर्ने अवस्था रहेको थियो यस्तै प्रतिनिधि सभाको 25 वटा बैठक बसिसक्दा पनि हुँदै संसदीय समिति गठनको प्रक्रिया अघि बढ्न सकेको छैन जसका कारण प्रतिनिधि सभामा प्रस्तुत भएका विभिन्न विधायक मध्येमाथिको छलफल अघि बढ्न सकेको सामूहिक विषयमा केन्द्रित रहेर रातो पार्टी सम्वाददाता शम्भु डङ्गालले सभामुख देवराज घिमिरेसँग गरेको संक्षिप्त कुराकानीको संयुक्त हुन्छ राष्ट्रिय स्वतन्त्र पार्टीले निष्कासन गरेका संसद ढाका कुमार श्रेष्ठको बारेमा केही प्रक्रिया अघि बढाउनु भयो पार्टीले कारवाही गरेको डकुमेन्ट पठाउँछु भनेका छन् त्यसबारेमा केही प्रक्रिया अघि बढेको छैन बिना जानकारी 10 संसद बैठकमा
उपस्थित भएमा यस्ता संसदको पद जोतपद जाने संवैधानिक व्यवस्था रहेको छ। दुईजना विलम्बित संसदहरू टेकबहादुर गुरुङ र लक्ष्मी महतो कोइरी 10 बढी पटक संसद बैठकमा उपस्थित नभएको अवस्था रहेको छ। उहाँको हकमा के भइरहेको छ? संविधानले बिना जानकारी 10 संसद बैठकमा अनुपस्थित भएको अवस्थामा संसद पद स्वतः खाली हुने भएको छ, उहाँहरू फरार हो भन्ने कुरा आधिकारिक च्यानलबाट आउनु पनि पर्यो। उहाँहरूले बैठकमा नआउन सक्नुको कारण जानकारी गराउनु भएको छ। प्रतिनिधि सभामा नियमावली पास नभएका कारण समिति गठन गर्न ठोकिएको थियो। नियमावली पास भएपछि संसदीय सुनवाई समितिदेखि लिएर विषयगत समिति बनाएका लागि दलहरूबाट संसदहरूको नाम प्राप्त भएको छैन। राजनीतिक दलहरूलाई समिति गठनका लागि नाम पठाइदिनुहोस् भनेको छु तर संसदको नाम प्राप्त भएको छैन। दर्शक आउनुहोस् अब लाग्नुतर्फ दाजुभाइ दिदीबहिनीहरूले माया गरेर आउँछु हजुरहरूको फुल लिन एकै मिनट बोलिहाल्छु अनि फेरि फुल र आशीर्वाद त म कहाँ छोड्छु र त्यही हो मेरो सम्पत्ति आफूले कमाएको भन्नु केही छ भने तपाईँहरूको माया र आशीर्वाद हो यो त म कहाँ छोड्छु र यसको चाहिँ मलाई लोभ छ मलाई भ्रष्टाचारको लोभ छैन आफ्नो लागि केही कमाऊ भन्ने लोभ छैन तर तपाईँको माया र आशीर्वादको त लोभी छु जति भए पनि पुग्दैन म आइरहने एउटा राजनीतिमा लागेको मान्छेको सबैभन्दा ठुलो कमाइ नै यही हो र यही हुनुपर्छ राष्ट्रिय स्वतन्त्र पार्टीका हरेक हाम्रा सांसदको लोभ हाम्रो कमाई भन्नु आम मतदाताको आमा बुवा दाजुभाइ दिदीबहिनीको माया हो हामी त्यसैको आशमा त्यसैको भरमा काम गरिरहेका छौँ उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू आफ्ना धेरै कुराहरू मैले तपाईँहरू समक्ष भन्नुपर्ने छ यो बिचमा कयौँ उतार चढावहरू आए कयौँ अलमाथिहरू भए तपाईँ सबैजना त्यसको साक्षी हुनुहुन्छ के भइरहेको छ के भइरहेको छ भन्ने कुरा तपाईँहरूले हेरिरहनु भएको छ आम नेपाली जनताबाट केही पनि कुरा लुकेको जस्तो मलाई लाग्दैन केही पनि लुकेको छैन सबै तपाईँको आँखा सामु भइरहेको छ त्यसैले त तपाईँ मलाई सम्झाउनुहुन्छ कि बाबु नआटिय खुट्टा धरो टेक मुटु धरो राख मैले पनि खुट्टा धरो र मुटु धरो मारेर बसेको छु एउटा राजनीतिको यात्रामा आइसकेपछि नेपालमा राजनीतिलाई देश लुट्ने पेसा बनाएर बसेकाहरूको अगाडि लड्नको लागि म पनि सानो मुटु लिएर चाहिँ हिँडेको छैन है आज जस्तो घेराबन्दी भएको छ जे जति भएको छ त्यसलाई मैले ठुलो मानेको पनि छैन मलाई थाहा छ योभन्दा ठुला ठुला घेराबन्दीहरू योभन्दा ठुला षड्यन्त्रहरू र योभन्दा ठुला ठुला कामहरू हुनेछन् जब हामी मैदानमा थिएनौँ उनीहरू एकअर्काका दुश्मन थिए एकअर्काको कुरा काट्थे एकअर्कासँग बाजाबाज गर्थे हानाहान गर्थे तोडफोड गर्थे तर अब सब तोडफोड गर्नेहरू बाजाबाज गर्नेहरू सबै झगडिया एकातिर मिलेका छन् हामीलाई एकातिर पारेका छन् किनकि त्यो संसदको रोस्ट्रोममा बहालवाला गृहमन्त्रीले भ्रष्टाचारको फाइल खोल्छ त पहिला कहिले भनेको थिएन कहिले पटक थियो हामीले घन्टी बजाएको थियौँ उहाँहरूको मुटुमा ढ्याङ्गो ठोकेछ तर यी सबै कुरा भनिरहँदा हामीसँग धेरै केही ताकत होइन उहाँहरूसँग राज्य छ भएभरका शक्ति छन् सबै संयन्त्र छन् हामीसँग भएको एउटै चिज हो जनताको शक्ति नेपाली जनताको शक्तिका अगाडि कुनै पनि शक्ति टिकेको छैन त्यसैले तपाईँको शक्तिका आडमा आज यसै गरी छाती चौडा पारेर आँखामा आँखा जुलाएर हरेक छ कुरा गर्न सक्ने साहस राखेको छु यो साहस म जीवन गरेर राखिरहनेछु किनकि मैले नेपाली जनतालाई धोका दिएको छ मान्छेका रूपमा कयौँ कमी कमजोरीहरू हुन सक्लान् तर बेइमानी गरेको छैन र गर्दिनँ यो कुरा म निर्धार देशप्रति घात गरेको छैन देशप्रति बेइमानी गरेको छैन मान्छेका रूपमा कमजोरी त्रुटिहरू हुन्छन् लडिन्छ उठ्ने ठुलो टकटकाउने हिँड्ने दौड्ने र शिखरमा पुग्ने यही उद्देश्य उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू मनमा धेरै कुराहरू चलिरहेका छन् र धेरै लामो समयसम्म रातका समयमा पनि नहिँड्नु जो पाए त्यही दिएको पानी नखानु खाना नखानु भनेर तपाईँ भनिरहनु भएको छ मेरो मन प्रफुल्लित भएको छ कहिलेकाहीँ गला पनि अवरुद्ध हुन्छ वाह यस्तो माया गर्ने बा आमा पाउने एकमात्र भाग्यमानी मान्छे मलाई यसपटक चुनाव जितेपछि एउटा काम गर्न मन लागेको छ मैले आजभन्दा 10 अगाडि विश्व कीर्तिमान राखेको थिएँ सबैभन्दा लामो टेलिभिजन टक सो चलाएर अब यसपटक सबैभन्दा धेरै बा आमाको आशीर्वाद थाप्ने शिर भएको मान्छे भनेर एउटा रेकर्ड राख्न मन छ रेकर्ड राख्न मन छ अनि मलाई अर्को एउटा रेकर्ड पनि राख्न मन छ एउटा राजनीतिमा आएको उम्मेदवार जसले सबैभन्दा धेरै फुल पायो त्यो फुल पाएको रेकर्ड पनि एउटा राख्न मन छ मलाई आमा बुवा दाजुभाइ दिदीबहिनीहरू यो मुलुकलाई समृद्धिको बाटोमा लिएर जान सबभन्दा पहिला सुशासनको आवश्यकता पर्दछ त्यो सुशासनको प्रत्याभूतिका लागि इमान्दार राजनीतिज्ञ चाहिन्छ क्षमता
नभई हुँदैन। क्षमता बरु दोस्रो होला, इमानदारी पहिलो भएको भए हाम्रो परिप्रेक्ष्यमा इमानदारी पहिलो कुरा हो। क्षमता त बरु खोज्न सकिन्छ होला, इमानदारी खोज्न गाह्रो छ। आजको दुनियाँमा इमानदार मानिसहरूलाई जम्मा गर्न असाध्यै गाह्रो छ। तर भगवान्ले त हातमा पुर्याउँछु भन्छन् रे, मेरा त भगवान नै तपाईँहरू हुनुहुन्छ, भगवान नै तपाईँहरूलाई मान्न हिँडेको छु, मैले आँटेको छु, पुर्याउने जिम्मा तपाईँहरूको, आँट गर्ने काम मेरो, पुर्याउने जिम्मा तपाईँहरूको, किनकि मैले तपाईँहरूलाई भगवान मानेको छु। त्यही भएर होला यो यात्रालाई अब निरन्तरता प्रदान गर्नुपर्छ भनेर होला हामीसँग सहयात्रा गर्न दुई होनहार आर्थिक पुत्रहरू आइपुग्नु भएको छ। डाक्टर स्वर्णिम वागले मारा कनहू र चितवनबाट यसपटक इतिहास रच्नु पर्नेछ। तपाईँका घर घरमा, तपाईँका कहिले पार्टीका देशका शीर्ष नेता सांसदहरू घर घरमा तपाईँलाई फकाउन आइपुगेका होलान्। तपाईँका आमा बाबा बिरामी पर्दा तब तपाईँले घर जग्गा बन्दकी राख्नुभयो र साथीभाइसँग सापट्टि लिँदा पनि बचाउन सक्नुभयो या सक्नु भएन, त्यतिखेर उनीहरू आइपुगेन, अहिले भोट हाल्दै है भन्न तपाईँको घर घरमा आइपुगेका छन्। तपाईँका छोराछोरी यहाँ काम नपाएर विदेशमा जागिर गर्न जाँदा आँखाभरि आँसु हालेर तपाईँले आफ्नो छोराछोरीलाई एयरपोर्टबाट बिदा गर्नुभएको थियो, त्यतिखेर हामी छौँ भन्न आएनन्, अहिले घन्टीलाई भोट नहाल भन्न घर घरमा आइपुगेका छन्। त्यतिखेर आइपुगेका छन् यो 30 वर्षसम्म देशको ढुकुटीलाई पाक पल्टाउँदाखेरि कहिले आएनन्, यसपल्ट घन्टीलाई भोट नहाल्नु भन्नको लागि सबै काठमाडौँ आएका छन्, सबै दलका नेता काठमाडौँ आएका छन्। उहाँहरूलाई के जवाफ दिने? तपाईँले दिनुहोला, मैले जवाफ दिनु मिल्दैन, किनकि केही जवाफ